गुल्मी अस्पताल तम्घास 2071 सालमा 50 शैयामा स्तर वृद्धि भएको थियो, तर भौतिक संरचनाको अभावले पूर्ण रूपमा कार्यान्वयनमा आउन सकेको थिएन। अब गुल्मी अस्पतालको सुविधा सम्पन्न अत्याधुनिक भवन बन्न सुरु गरेको छ। 2078 साल असार 18 गते सम्झौता भई काम सुरु भएको भवनको 2080 साल असार 17 गतेसम्म सम्पन्न गर्ने गरी काम अगाडि बढेको छ। भवनको स्वच्छन्द बानिया जेवी हेटौँडा मकवानपुरले जिम्मा लिएको हो। नयाँ बन्ने अस्पतालको भवन 5 तल्लाको निर्माण गर्ने गरी ₹25,95,64,203 लागत रहेको गुल्मी अस्पताल विकास समितिका अध्यक्ष गोपाल पाण्डेले बताउनु भयो। भवनलाई जति सक्दो छिटो सम्पन्न गर्ने गरी काम अगाडि बढेको अध्यक्ष पाण्डेको भनाइ छ। सबैले यो छिटोभन्दा छिटो सम्पन्न होस् भन्ने चाहेको छ। अहिले फेरि किनभने अब त्यहाँ बन्ने भवन बन्दैछ, माथि क्वार्टर फ्वाटर सबै भत्का जस्तो ध्वस्त पारेर बनाउँदैछ, तल चाहिँ अब कोठा छैन। यो नबना जति ढिलो भयो उति चाहिँ जनतालाई चाहिँ पेसेन्टलाई दुःख हुने हो, असुविधा हुने हो। यसको लागि जिल्ला अस्पतालको भौतिक संरचना निर्माणका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण आयोजना कार्यान्वयन इकाइ भवनबाट रकम विनियोजन गरेको छ। विशेषज्ञ सहितको सेवा प्रवाह गर्ने गरी अस्पताल निर्माण हुने भएको छ। अस्पतालमा 2 अपरेसन कक्ष हुनेछन् भने आइसियु, सर्जिकल, मेडिकल, चिल्ड्रेन उपचार कक्षको छुट्टा छुट्टै व्यवस्था सहितको हुने गुल्मी जिल्ला अस्पतालका प्रमुख डाक्टर उत्तम पच्याले बताउनु भयो। नयाँ भवन बनेपछि प्रसुति, नाक कान घाँटी र हारजोर्नी लगायतका रोगको विशेषज्ञ सहितको सेवा विस्तार हुनेछ। अहिले गुल्मीमा स्तरीय स्वास्थ्य सेवाको अभावमा स्थानीयहरू पाल्पा, बुटोल र काठमाडौँ धाउनु पर्ने बाध्यता छ। राज्य टेलिभिजनका लागि गुल्मीबाट अजय खड्काको रिपोर्ट।